नमस्कार, म दिवाकर नेउपाने आज पनि फेरि हजुरहरु समक्ष हजुरहरुलाई नै पठाउनु भएका चोटिला रसिला कसिला बाङ्किला मुक्तकहरु लिएर हाजिर भइसकेको छु। आज केही शक्तिशाली ऊर्जावान एवं साहित्य संसारलाई उज्यालो पार्ने मुक्तकहरु लिएर आएको छु। कार्यक्रमलाई सुनिदिनु होला र कार्यक्रम सम्बन्धित केही पनि विचार व्यक्त गर्ने इच्छा भए कमेन्ट बक्समा आफ्नो विचार राखिदिनु होला, हामी अवश्य पढ्ने छौं। र साहित्यलाई विस्तार बनाउनको निम्ति लाइक शेयर च्यानललाई सब्स्क्राइब गरेर हामीलाई साथ दिनु होला भन्ने आशा राख्दै म आजको कार्यक्रमतर्फ अघि बढ्दछु। यसै श्रृङ्खलामा सर्वप्रथम मैले एउटा मुक्तक लिएको छु। मुक्तक छ देवीचरण सेडाईज्यूको, सर डिगबोई असमबाट हुनुहुन्छ। उहाँले गत राष्ट्रिय स्तरीय कविता प्रतियोगितामा निर्णायकको भूमिका निभाएर गोर्खाली साहित्य केन्द्रलाई एउटा ठुलो सहयोग प्रदान गर्नुभएको थियो र उहाँको मुक्तक यस प्रकार छ। आवेग र अनुभूति विचार गर्न आएको थिएँ, तिमी खुसी हुँदा मैले सबै पाएको थिएँ। आवेग र अनुभूति विचार गर्न आएको थिएँ, तिमी खुसी हुँदा मैले सबै पाएको थिएँ। अहिले त म वञ्चित भएर रहनु परेकाले गर्दा आवेग र अनुभूति विचार गर्न आएको थिएँ, तिमी खुसी हुँदा मैले सबै पाएको थिएँ। अहिले त म वञ्चित भएर रहनु परेकाले गर्दा तिम्रा अघि फेरि केही आशा आशामा धाएको थिए। उहाँले यस प्रकार मुक्तक पठाउनु भएको थियो धेरै अघि, केही कारणवश समयमा वाचन भएको थिएन, आज वाचन भयो। र यसै क्रममा अर्को मुक्तक पाएको छु नारायण आचार्य तेजपुर असमबाट। उहाँको मुक्तक यस प्रकार छ। त भन्दा म के कम भनेको होड छ यहाँ, रुपियाँ पैसाको सबैतिर जोड छ यहाँ। त भन्दा म के कम भनेको होड छ यहाँ, रुपियाँ पैसाको सबैतिर जोड छ यहाँ। पैसा नहुनेको मुख बिक्तै बिक्तैन हजुर, पैसा हुनाले चन्द्रमामा बाटो मोड्छ यहाँ। वाह, यस प्रकार थियो उहाँको मुक्तक नारायण आचार्य तेजपुर असमबाट हुनुहुन्थ्यो। यसै प्रकार अर्को मुक्तक पठाउनु भएको छ मानस धिताल बतियामारी विश्वनाथ असमबाट हुनुहुन्छ। उहाँको मुक्तक यस प्रकार छ। खेती थियो या नियति त्यो तिम्रो प्यार बुझ्न सकिन, मलाई ग्राहक बनाई गरेकी रहेछौ प्रेमको व्यापार बुझ्न सकिन। खेती थियो या नियति त्यो तिम्रो प्यार बुझ्न सकिन, मलाई ग्राहक बनाई गरेकी रहेछौ प्रेमको व्यापार बुझ्न सकिन। बुबा आमाको खुब इज्जत र सर्वत्र प्रभाव छ भन्थे, खै कसले सिकाएछ उसलाई यस्तो संस्कार बुझ्न सकिन। वाह, बढिया छ। यसै प्रकार यो पठाउनु भएको थियो मानस धिताल बतियामारी विश्वनाथ असमबाट।
यसै क्रममा अर्को एउटा मुक्तक पठाउनु भएको छ चन्द्र भट्टराई गमिरी विश्वनाथ असमबाट हुनुहुन्छ उहाँले मुक्तक पठाउनु भएको छ उहाँको मुक्तक यस प्रकार छ देखाएर हैन माया भित्र भित्रै गर्छिन् देखाएर हैन माया भित्र भित्रै गर्छिन् आँखाको नानीमा सजाएर रङ भर्छिन् देखाएर हैन माया भित्र भित्रै गर्छिन् आँखाको नानीमा सजाएर रङ भर्छिन् अन्दाजै अलग छ उनको भन्नुहुन्न यहाँ देखाएर हैन माया भित्र भित्रै गर्छिन् आँखाको नानीमा सजाएर रङ भर्छिन् अन्दाजै अलग छ उनको भन्नुहुन्न यहाँ भने जस्तो नभए छिनमै रिसले मर्छिन् अच्छा यस प्रकार थियो गजबको प्रेमिल मुक्त पठाउनु भएको थियो चन्द्र भट्टराई कमिरी असमबाट हुनुहुन्छ र यसै बीच म आफ्नो एउटा मुक्तक हजुर समक्ष प्रस्तुत गर्दैछु शब्द शैली भाषा शैली वाचन शैली को विषयमा कमेन्ट गर्न नभुल्नु होला मेरो मुक्तक यस प्रकार छ नाता अटुट राख्न मनका कुरा खोलिदेऊ न सानो नाता अटुट राख्न मनको कुरा खोलिदेऊ न सानो मनमा लागेका दुःख समय छँदै बोलिदेऊ न सानो नाता अटुट राख्न मनको कुरा खोलिदेऊ न सानो मनमा लागेका दुःख समय छँदै बोलिदेऊ न सानो सम्बन्धमा आगो लाउनेका कुराले ठुस्किने नगर सम्बन्धमा आगो लाउनेका कुराले ठुस्किने नगर तिनीहरूलाई त्यही आगोले झोसी पोलिदेऊ न सानो यस प्रकार थियो मेरो एउटा पारिवारिक मुक्तक र यसपछि अर्को मुक्तकतिर लम्कँदै अर्को मुक्तक पठाउनु भएको छ विनिता उपाध्याय गमिरी विश्वनाथ असमबाट हुनुहुन्छ उहाँको मुक्तक यस प्रकार छ अरूको कुरा काटेर अघि पर्छ स्वार्थी मानिस अरूको कुरा काटेर अघि पर्छ स्वार्थी मानिस अरूको उद्धार गर्न भन्दा पछि सर्छ स्वार्थी मानिस अरूको कुरा काटेर अघि पर्छ स्वार्थी मानिस अरूको उद्धार गर्न भन्दा पछि सर्छ स्वार्थी मानिस अरूलाई चोट दिएर रमाउँदै हिँड्ने समाज हो यो अरूलाई चोट दिएर रमाउँदै हिँड्ने समाज हो यो अरूको हाँसो छिनेर रमाउने गर्छ स्वार्थी मानिस हजुर उहाँको मुक्तक यस प्रकार थियो हजुरहरू पनि आफ्नो मुक्तक पठाउनका लागि गोर्खाली साहित्य केन्द्र फेसबुक पेजमा वाट्सएप ग्रुपको लिङ्क दिएको छ वहाँ गएर लिङ्कद्वारा वाट्सएप ग्रुपमा आउन सक्नुहुनेछ र वहाँ आफ्नो मुक्तक कविता गजल इत्यादि पठाउनु होला यथासम्भव वाचन गर्ने प्रयास गर्नेछौँ भन्दै अघिल्लो मुक्तकतिर लम्कन्छु अघिल्लो मुक्तक छ चेतन तिम्सिना बालीजुरी असमबाट उहाँले मुक्तक पठाउनु भएको छ उहाँको मुक्तक यस प्रकार छ माड जुटाउनै साह्रो पर्यो बाँच्नु र बचाउनु छ माड जुटाउनै साह्रो पर्यो बाँच्नु र बचाउनु छ काँधमा झोला भिरेसी जस्तो जुट्छ बचाउनु छ माड जुटाउनै साह्रो पर्यो बाँच्नु छ बचाउनु छ काँधमा झोला भिरेसी जस्तो जुट्छ बचाउनु छ आखिर मक्काएको शरीर यो अहिले हो कि भोलि आखिर मक्काएको शरीर हो यो
अहिले हो कि भोलि, एक मुठी श्वास भर्न जिन्दगी दैला दैला नचाउनु छ। वाह, गजब पङ्क्ति पठाउनु भएको छ। र यसै क्रममा अघिल्लो मुक्त पठाउनु भएको छ सूरज खनाल कोक्राझार असमबाट हुनुहुन्छ। उहाँको मुक्त यस प्रकार छ। सोच्न साथ लाग्छ पीर के पो गर्ने होला, सोच्ने साथ लाग्छ पीर के पो गर्ने होला, यो जिन्दगी आखिर के पो गर्ने होला, सोच्ने साथ लाग्छ पीर के पो गर्ने होला, यो जिन्दगी आखिर के पो गर्ने होला, दुःखको घडी पछि सुख मिल्छ सोचे थे, सोच्ने साथ लाग्छ पीर के पो गर्ने होला, यो जिन्दगी आखिर के पो गर्ने होला, दुःखको घडी पछि सुख मिल्छ सोचे थे, अभागी यो तकदिर के पो गर्ने होला। गजब मुक्त पठाउनु भएको छ सूरज खनाल कोक्राझार असमबाट हुनुहुन्छ। र यसरी नै मुक्त पठाउँदै गर्नु होला हजुरहरू पनि। अघिल्लो मुक्तक छ पद्मावती देवी ढुङ्गाना ओदालगुडी असमबाट हुनुहुन्छ। उहाँको मुक्तक यस प्रकार छ। रिसाउन नदिनु उसलाई जसले तपाईँलाई धेरै माया गर्छ, अलिअलि रिसाउँदै फकाइहाल्नु नत्र कुरा भारी पर्छ। रिसाउन नदिनु उसलाई जसले तपाईँलाई धेरै माया गर्छ, अलिअलि रिसाउँदै फकाइहाल्नु नत्र कुरा भारी पर्छ। प्रेमिकालाई प्रेमको डोरीले बाँधेर राख्न सके मात्र हजुर, प्रेमिकालाई प्रेमको डोरीले बाँधेर राख्न सके मात्र हजुर, नत्र छिनभरमै तपाईँको प्रेमको सम्बन्ध अनायासै मर्छ। हो, यस्तो पनि हुनसक्छ। गजबको अनुभव व्यक्त गर्नुभएको छ पद्मावती देवी ढुङ्गाना ओदालगुडी असमबाट हुनुहुन्छ। उहाँको मुक्तक पछि अर्को मुक्तक वाचन गर्दैछु। अर्को मुक्तक पठाउनु भएको छ प्रकाश बुढाथोकी ओदालगुडी असमबाट हुनुहुन्छ। उहाँको मुक्तक यस प्रकार छ। अध्यारो प्रकृति निशब्द सुनसान शरीरले, अध्यारो प्रकृति निशब्द सुनसान शरीरले पातको आडमा लुकेर कराउने चरीले, अध्यारो प्रकृति निशब्द सुनसान शरीरले पातको आडमा लुकेर कराउने चरीले, कृषिलाई उब्जाको सन्देश दिँदैछ हजुर, बादल गर्जिँदै झन सिमसिम बर्खे झरीले। प्राकृतिक मुक्त पठाउनु भएको छ प्रकाश बुढाथोकी उदालगुडीबाट। यसपछि एउटा मुक्तक वाचन गर्नेछु। मुक्तक कार्यक्रमको आखिरी मुक्तक हुँदैछ। मुक्तक पठाउनु भएको छ पूजा देवी बिजनी चिराङ असमबाट हुनुहुन्छ। उहाँको मुक्तक यस प्रकार छ। बाँचेको छु श्वास आफ्नै मुठीमा रोगी, बाँचेको छु श्वास आफ्नै मुठीमा रोकी, पाल्दैछु पेट नित्य आफ्नो पाखुरा ठोकी, सक्दैन पछार्न अभाव र अडचनले मलाई। वाह, बाँचेको छु श्वास आफ्नै मुठीमा रोकी, पाल्दैछु पेट नित्य आफ्नो पाखुरा ठोकी, सक्दैन पछार्न अभाव र अडचनले मलाई, दोहोऱ्याउँदैछु जिन्दगी आफ्नै काँधमा बोकी। गजबको मुक्त पठाउनु भएको छ पूजा देवी बिजनी चिराङ असमबाट हुनुहुन्छ। यो मुक्त कार्यक्रमको अन्तिम मुक्त रहेको थियो। र हजुरहरू पनि हामीलाई सहयोग गर्नको निम्ति भिडियोलाई यथाशक्ति सेयर गर्नुहोला। केही विशेष अभिव्यक्ति भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र हामीलाई साथ दिनको लागि सब्सक्राइब गरिदिनु होला भन्दै।
हजुरहरुदेखि बिदा लिन चाहन्छु। नमस्ते, जय गोर्खा, जय साहित्य।